Hello. Ana saga sa sabi na nalang. Ani. Ano ba? Gumde. Khatra thang mai dibya sa yam bo. Dai ko me. Dibya sari agra fa mai nai. Dibya sari agra fa mai na. Dibya sari agra fa mai dibya sa yam na. Niya ne rishe itta badi yo niya se khor. Itta badi dahra sa ka puri. अनि आज मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि आज खतरा हाम्रो साथीहरूलाई इन्टरटेनमेन्टको लागि एकदम बवाल भिडियो आज हालिदिउँ भनेर एउटा भिडियो खतरा कन्टेन्ट बनाइरहेको थिएँ होइन। अनि क्यामेरा पनि तेर्साई छु, बोल्न पनि बोलिछु मजाले, तर मैले होइन अब भिडियो स्टार्ट भर्न छ क्या। अनि सो आज त्यो अब गयो क्या, खतरा हिम्मत गरेर बोलेको थिएँ, धेरै कुराहरू समेटिएको थियो है। अब त्यो चाहिँ जस्तो अब भयो सिद्धि, जे भयो सिद्धि। सो अब नयाँ कुराहरू गरौँ, यहाँनिर आइसकेपछि यहाँलाई त बवाल छ नि, यहाँ अगाडि टक्कै ठम भयो नि, घर छ बगाल, देख्न सक्छौँ यहाँ उखुघारी नि बगाल रहेछ, उखुघारी हो। सो अब यहाँ चाहिँ एकदम बगाल आउनेवाला छ क्या, यस्तो गरौँ, दामी आउने रहेछ, एग्रिकल्चर फर्म हो नि त यहाँभित्र चाहिँ। के हो यो भैँसीहरू गाईहरू होइन? आज यहाँ यसो दाइको फर्मको एउटा भिडियो बनाऊँ भनेर क्या दाइ, घुम्न आएको बेलामा यसो हाम्रो साथीहरूलाई पनि देखाइदिउँ न। दाइले यहाँनिर चाहिँ कुँडो मिलाउँदै हुनुहुन्छ कि भैँसीलाई कि गाईलाई हो दाइ, यो ए सबैलाई हो, दामी रहेछ ल, चाहिँ रहेछ, त्यो खुसी लाग्यो। ए अनि भनिहालौँ न, यहाँ आएको बेलामा भिडियो बनाएको बेलामा यो गोठ मैले बनाएको है, भनिहालौँ होइन, यहाँनिर यो चाहिँ टक्क बनाइयो नि त, दामीसँगले यहाँ बनाइयो, हामीले होइन मैले बनाएको पाउँदै हो। यहाँ अर्को दाइको यता पछाडिपट्टि छ, यहाँ त अब यस्तै त हो नि होइन, हामी नेपाली अब त्यही त हो नि, सबै अब मिडल क्लास फ्यामिलीबाट चाहिँ छौँ होइन। अनि यसो देखाइदिउँ भनेर, अनि म पनि कामै गर्छु भ्लग होइन, म कामै गर्छु होइन, मेरो चाहिँ काम यो थियो, ट्रसहरू बनाउने कामहरू चाहिँ गर्दै थिएँ म, यसो ट्रसहरू बनाउँदा बनाउँदै अब त्यही काम गर्ने क्रममा चाहिँ अब मेरो खुट्टा नि भाँचियो क्या। सो अनि यताउता हिँड्न नि सकिरहेको थिएन, अनि कति साथीहरूलाई थाहा छैन होला, थाहा पाइराख्नुहोस् होइन। अनि सो ल ए खासै धेरै बोल्नै आएन क्या, मैले त केही पनि टपिकहरू नि, त्यहाँ दाईभित्र बसेर सुनिरहनु भएको, दाईलाई के बोलो जस्तो भइरहेको होला होइन त दाई, भाइले के बोलो जस्तो भइरहेको होला। अनि दाईको गाई फर्म भैँसी फर्म हेर्यो, अब यहाँनिर चाहिँ बाख्रा फर्महरू छ नि त होइन, यहाँ ऊ त्यहाँ केटाहरू छन् तिमीहरूसँग बोल्ने कि नबोल्ने कि, हामीलाई भन्ने पो डर हुन्छ, रहेछ दुईवटा रहेछन् यहाँ केटाहरू पनि, यहाँ चाहिँ बाख्रा रहेछ भर्खरै बिहाएको, एउटाको चाहिँ दुईवटा बाख्रा रहेछ, अर्को दुई तिनवटा होला, त्यहाँदेखि यसो रूप हेर्दा त यसकै बाख्रा जस्तो देखिन्छ, यो चाहिँ हुन चाहिँ के हो थाहा छैन, तिनवटा पाउने बाउहरू रहेछ क्या, त्यहाँनिर बाख्राहरू छ, यही टक्कै यी बाख्राहरू पनि दामी बाख्रै बाख्रा रहेछ नि, यहाँनिर चाहिँ तिमीले आएम नि तिनवटा बाख्रा पाउने बाख्रा, ए तिनवटा पाठा पाउने बाख्रा भनेर हामीले चाहिँ के भएको छ, तिनवटा पाठा एउटै माउको माउ नै सेती हो है, यो बसेको सेती माउ माउ चाहिँ पाठाहरू त डेन्जर रहेछ नि क्या, ए यो म्याटो नि बोको हो कि तासी, ए धेरै अनुहार परेर छ यसको नि, अनुहार हेरेर थाहा भयो नि कहाँ तालतिर हेरेर आमा त छ्या, ए धेरै अनुहार परेर छ यसको नि, अनुहार हेरेर थाहा भयो नि कहाँ तालतिर हेरेर आमा त छ्या, दामी रहेछ होइन, टक्क भाइ चाहिँ गाई भैँसी बुना बस्नु हो निस्के, दाजु ल गएँ है त, ए ल म यतै पछाडिबाट निस्किउँ भनेर, मैले त ल बवाल गरिसक्नु भएछ यहाँ होइन, म गोठ बनाएपछि यो त्यो टक्क बनाएपछि चाहिँ म एक्सिडेन्ट भयो मेरो होइन, सो त्यसपछि आउनु पाएको थिइनँ, अहिले आउँदाखेरि त गाइसकिहालेर डन्न बुढा त अहिले त पुरा गाई भइसक्यो, दुनी भइसकेछन् होइन,
मैले त थाहा नै थाहा थिएन हुनु नि भन्न त भनिदिएको थिएँ भाइहरूले, थाहा भएको थिएँ मैले होइन, त्यही पनि एकचोटि आउनु पाएको छैन नि त। सो आउनु सक्यो हिँडेर, रमाइलो लागिरहेछ, बबा लागिरहेछ त यहाँ त आम्मै, यो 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 देखिएको यो घाँसहरू यो हाम्रै दाइको हो कि, अहिले भर्खरै देखाएको फम्बु दाइको हो होइन। सो यहाँबाट जाँदा जाँदै चाहिँ अब कता जाने होला त, अब त्यही पो सोचिरहेको छु त म, यता रोड छ, यो रोडबाट चाहिँ फर्केर कहाँ कि पहिला कति टाइम भयो हेरौँ है, यहाँ त आम्मै यो त बाटो होइन कि क्या हो, तपाईँहरूले त यहाँनिर त रोड जस्तो छ त्यहाँनिर बाटोलाई त फेरि 5:10 गइसकेको छ यार, 5:10 म त खल्ट्याङ खल्ट्याङ गर्दै यति हिँडिरहेको छु, घर मार्ने बेला भइसक्यो होला, अघि नै निस्केको क्या म त। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ भने जस्तै यहाँनिर धान फलिसक्यो हाम्रो ठाउँ वरिपरि। दामी छ, यहाँतिर त कोदो पनि देख्छ नि त यो डिलडिलमा, कोदो भित्र धान दामी रहेछ, यता चटपट्टि पसलहरू पनि रहेछन् यता पछाडितिर। अब कुरा गरौँ है यो ठाउँको बारेमा, खासमै म यहाँ सुरुमा आउँदाखेरि त यो बाटो नि थिएन हिँड्ने बाटो होइन, यहाँनिर त सानो ठुलोको डिलबाट हिँड्नु पर्ने थियो, यसलाई बाटो नि बनेछ, यो मात्रै घर थियो यो माथिल्लो अगाडि देखिएको, अरू कहीँ केही पनि थिएन होइन। सो यहाँ त अब घरै घर अहिले त यहाँ सटकवाला घर रहेछ, त्यतिर त बबाल बबाल ठाउँ गरिरहेछ त, मलाई त थाहा नै थिएन। सो म चाहिँ घुम्दै घुम्दै यो ठाउँसम्म आइपुगेँ, अब के ठाउँ स्वेद बाराई मन्दिर भन्न अलिकति मुनिपट्टि यो चाहिँ यस्तो ठाउँ रहेछ, यहाँनिर चाहिँ एउटा खै के हो रहेछ मलाई थाहा नै छैन के हो भनेर, भर्खर भर्खरै बनेको हो के हो, यहाँतिर धानहरू छ होइन, एउटा क्यामेरा गरेर देखाउँ है यहाँतिरको सिनहरू छुट्टिँदा नि। सो पानी पर्न लागे पनि यहाँ त बबालै ठाउँ रहेछ त, पानी पर्न लाग्यो त्यो भएर चाहिँ मुनिबाट फर्किनु लाग्यो, अब होइन यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ, अब घरतिर जान्छु म, यहाँनिर बस्न पाइन्छ भने कतै बस्छु होइन एकछिन, अब त अलिक धेरै हिँडेकै क्या दुखिरहेछ यार बबाल, हल्का हल्का पानी पर्ला जस्तो भइरहेछ यहाँ होइन। अनि यहाँ चाहिँ चिया पसल रहेछ एउटा, चिया पसलमा अब चिया खान्छौँ, अनि यहाँ वरिपरि चाहिँ यस्तो ठाउँ छ बस्तीहरू बढ्दै रहेछ बानी, अब चाहिँ हामी चिया खान्छौँ, मैले चिया भनिसकेँ अर्डर गरिसकेँ ब्ल्याक टी आउँछ भने खान्छौँ है हामी, कुनै लगा कपिराइट लाग्छ कि घाउ यार गीतमा है, नगाउँ होला यस्तो गीत कपिराइट लाग्छ फेरि, स्वर त गिट्टु मिल्छ नि त फेरि कपिराइट हान्दियो भन्दा होइन तना भन्छ, सो अन्त भएर चाहिँ म चाहिँ चिया खाएँ होइन, दामी रहेछ चिया एकदम मिठो लाग्यो चिया, दिदीले मिठो चिया नि खुवाउनु भयो। सो अनि म यहाँबाट फर्किँदै थिएँ, मैले यहाँनिरबाट यसो हल्का बादलहरू खतरा देखिरहेको छु, टाइम जस्टमा हान्ने पनि होइन एकचोटि, तर कस्तो दामी आएको हो आज त क्यामेरा पनि, म राम्रो भएको कि क्यामेरा त्यस्तो हो आज, शङ्का लागिरहेछ मेरो पनि मलाई दामी शङ्का लागिरहेको, घर आम्बु कत्रो घर देखेँ मैले त दामी, यहाँ त कम्पाउन्ड सहितको यत्रो घर कहिले मनाउने होला है, यत्रो राइट मैले लास्ट खिच्चा लाग्ने होइन पब्लिकमा, अब यसरी एक्लै बोल्दै हिँड्दा त लास्ट खिच्चा लाग्ने नि, ल पब्लिकमा यहाँ एक दुईजना मान्छे देखेर लास्ट खिच्चा लाग्छ मेरो कसरी बोल्ने होला, तर जो होस् स्किल डेभलप गर्दैछु होइन, सपोर्ट गरिदिनु होला, कस्तो लाग्छ भनिदिनु होला, सुधार गर्ने पछिको पछिहरू के छ कमेन्टमा भनिदिनु होला, एकदमै माया गर्ने सबैले माया गरिदिनु होला क्या। अनि म चाहिँ त्यही भन्न चाहन्छु जस्ट यहाँनिरबाट चाहिँ अब म त घुमिसकेँ नि त यहाँ घुम्ने जति ठाउँहरू छ, सो अब यहाँनिरबाट चाहिँ मेरो ब्लग चाहिँ म इन्ड गर्छु, सो अनि भिडियो कस्तो लाग्यो भनिदिनु होला, थ्याङ्क्स फर वाचिङ, अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा।